हामीले चाहिँ बाध्य भएर हामीले यो कार्य यो काम चाहिँ गरेको हो महान महान व्यक्ति बाजेन बाजेन जस्तो व्यक्ति भएको भएर मात्र सम्भव भएको हो कानुन त सबैले बराबर हुन्छ ठुलो सानो भन्ने नै भएन जनताको सुविधाको लागि र जसले यो मिचिएको छ त्यो अवस्थामा हाम्रो काठमाडौँ महानगरपालिका सधैँ न्यायको पक्षमा उभिन्छ र त्यस कार्य जनतालाई सहज होस् भन्ने वातावरण चाहिँ हामी बनाउँछौँ जे गर्नुभयो बालेन दाईले बालेन दाई 3 करोड नेपालीको बालेन दाई उहाँले जे गर्नुभयो एकदम सही गर्नुभयो अब यो खुरापाती दिन गए बालेन दाई हाई हाई धेरै राम्रो यो त जुन अतिक्रमण भइरहेको छ नि यो जमिनहरू त निकास त ल्याउनै पर्छ ठिकै छ जहाँसम्म पर्छ त्यहाँबाट जुन पनि बिचमा हाइदेखि नै हान्दै त्यहाँबाट 10 मिटर हान्ने छ त्यहाँबाट यो बिचको त्यहाँ बिचमा बाटो छ नि त्यो बाटो त कन्फर्म भनेर जुन जुन फरक पर्दैन बाटो कहाँ छ त्यो चाहिँ गरिदिनु पऱ्यो सर यो काठमाडौँ भ्यालीदेखि सबै हेर्नुहोस् त बालेनको लहर कहाँ कहाँसम्म पुगिसकेको छ सबै 53 वटा पालिकाहरू छन् 77 जिल्लामा बालेनले हाई हाई यति नै हर जाने मलाई त के लाग्छ भने बालेन त श्रीकृष्णको अवतार लिएर आएका हुन् कि यस्तो पो लाग्छ भने त अवतार लिएर आएका हुन् जस्तो लाग्छ कि हाम्रो अहिले चाहिँ चर्चित शक्तिशाली अरबपति व्यापारीज्यूको आगमन नै छ र दुइटा ए यस्तो शक्तिशाली गए भाँडमी अभि गए खलास सबै स्वत ऊ नालिका किडा हात यी दुनियाँ सुसेर खाएको गयो अब सकियो होइन उहाँले त एमालेको पार्टी कार्यालय बनाउँछु भन्दै हुनुहुन्छ अरू दान दिएर देख्नुहुन्छ नि भोलि पर्सि के हुँदै जान्छ सबै जान्छ सब सकिन्छ क्या यति हो बालेन दाईले जे गर्छ नि सही गरे होइन त्यति हो ठुलो सालो भन्दैन रहेछ कानुन बराबर सबैले एउटै होइन पढे मान्छेको भिजन हुन्छ मिसन हुन्छ फाउन्डेसन हुन्छ नि त हो कि मिसन उसको एजेन्डा कति छ कति बालेन दाईले एजेन्डा लिएर काम गरे हो क्या उसको मिसन छ भिजन छ देख्नु पनि त्यही भएर बालेन दाईले जे गर्नुभयो एकदम सही सलामत छ उहाँको पक्षमा हामी त एनी टाइम एनी वे विरोधीहरूलाई अब उनका दिन गए तपाईँहरू पाहा लगायो हुन्छ भन्दै हुन्छ थ्याङ्क यू विरोधी सकिएको नि विकास भने यतापट्टि हेर्नुहोस् त बाटो बिच भइरहेछ यता भतङ भुतुङ भइरहेछ सबै मान्छे हिँड्नलाई कति आनन्द भइरहेछ असम्भव काम सम्भव भइरहेको छ तपाईँको यस्तो व्यक्ति हाम्रो नेपालमा छन् भन्ने मैले सोचेकै थिइनँ हेर्नुहोस् कल्पनै थिएन के छ भने योभन्दा अगाडि केशव स्थापितले केही अलिकति बाटो विस्तार गर्दा हामीलाई के नै गरे जस्तो भएको थियो होइन अहिले बालेनको काम देखेर त अति पक्का सोचेभन्दा बढी सोचेभन्दा बढी त्यो कल्पनै थिएन होइन गर्नुले गर्छन् होइन पार्टीगत हिसाबले होइन तर बालेन जस्तो व्यक्तिलाई काम गर्न दिनुपर्छ होइन पार्टी विश्वासले रोक्नु हुँदैन कसैले पनि पार्टी विश्वास रोक्छ भने उहाँहरूले अब परिणाम अब होइन 84 चुनावमा देख्नुहुन्छ पक्का देख्नुहुन्छ एकदम एकदम बाल्ने पक्षमा हामी एकदमै छौँ जहाँ जानुपर्छ जे गर्नुपर्छ दुईतिहाईको सरकारको प्रधानमन्त्रीलाई हजुर हजुर चलाउने अरबपति व्यापारी शक्तिशाली उहाँको आगमनै जरुरी छ यसो त्यो भए पनि बालेनको हिम्मत बालेनको साहस होइन यो त श्रीकृष्णको अवतारै हुन् जस्तो लाग्छ मलाई त है यस्तो व्यक्ति त मैले सोचेकै थिइनँ यो विषयमा गाउँघरमा घरमा चर्चा परिचर्चा मेरो भइरहन्छ होइन त्यति मात्र नभएर अहिले हेर्नुहोस् बालेनको सहर भनेर काठमाडौँको नामै फेरिएको छ नामै फेरिएको छ गर्व लाग्छ बहुत होइन विरोधीहरूले अब केही समय रोकथाम गर्ने हो लामो समयसम्म सक्दैनन् सक्दैन हुँदै छैन अनि काम रोक्न खोजेको मात्रै हो यसो रवि अब छानबिन नपरेका छन् होइन अब निर्णय हुन त बाँकी छ होइन अब त्यो यसो त्यसमा हामी अब बोल्नु भएन त्यस्ता झुटा मुद्दाहरू लगाउन सक्छन् विभिन्न स्वयं मुद्दा त दिएका छन् भन्ने सुनेको छु मैले बालेनलाई होइन छन् छन् जनता उनको हातमा छ हेर्नुहोस् भोलि बालेनले आह्वान गर्ने बित्तिकै बच्चा बच्चीदेखि लिएर बुढाबुढीसम्म सडकमा आउँछन् हाम्रा चाहिँ नामुद होइन चर्चित व्यापारी मिनबहादुर गुरुङले यसरी खोला उगटेको छ भनेर सोध अचम्म हेर्नुहोस् न अचम्म अब एमालेलाई होइन त्यत्रो जमिन दिएर त्यत्रो बिल्डिङ बनाउँछु भन्ने त्यति बडा व्यक्तिले यसरी अतिक्रमण गर्नु हुँदैन नि ठाउँ ठाउँमा सुहाएन नि यता अतिक्रमण गर्ने उतापट्टि गर दिए जस्तो गरेर आफ्नो नाम राख्ने त्यो त हुँदै भएन त्यो त हुँदै त्यो त गर्नै हुँदैन तपाईँको अहिले जुन तपाईँको बालेन गरेको छ नि बालेन जस्तो व्यक्ति नेपालमा छ भनेर त कल्पनामै थिएन अब केही गर्नुपर्छ उहाँले सल्लाह सुझाव केही छ त उहाँले के छ भने उहाँले गर्नुपर्छ
अझ मलाई त के लाग्छ भने अझ एक कार्यकाल यो काठमाडौँ महानगरपालिकामै बस्नु पर्छ म उहाँ सबैले प्रधानमन्त्री भन्छन् हैन तर महानगरपालिकामा अझै बस्नु पर्ने छ के सम्म तपाईको मैले के देखेको छु भने मेरो विचारमा बालेनजीले ठूलो काम गर्नुभएको छैन सानो काममा यति चर्चित हुनुभएको छ हेर्नुस् हैन गुमेका हराएका जग्गा जमिनहरू मठ मन्दिरहरू हैन अनि मठ मन्दिरको जीर्णोद्धार भयो हेर्नुस् अनि अब मठ मन्दिर भजन मण्डली निर्माण गर्ने प्रधानमन्त्रीले यति राम्रो गरेको छ नि हेर्नुहोस् सम 99% मान्छेको मन जितेको छ हेर्नुहोस् राम्रो काम गर्नेले सरकारले पनि सहयोग गर्नुपर्ने सरकारले गर्ने हो यहाँको राजनीति व्यवस्था ठिक छैन क्या यहाँको राजनीतिक नेताहरू भयो तपाईँको होइन यिनीको परिदृष्टि नै ठिक छैन हेर्नुहोस् सौदाको छोरा जस्तो गर्छ एकदमै खालि तपाईँको आफ्नो आशेपासे त माथिलाई नि आफ्नो पार्टी माथिलाई नि यिनीहरू देशको माया भन्दा पार्टीको माया बढी छ पार्टीको माया बढी छ यो राजनीति एकदमै तपाईँको नेपाली राजनीति एकदम फोहोरो भयो एकदम फोहोरो भयो अहिले सच्याउनु पर्छ प्रधानमन्त्रीले जुन बालनप्रति जुन एउटा आक्रोश टाइपले जुन ऊ ल्याउनु भएको छ नि त्यो त अति निन्दनीय छ हेर्नुहोस् होइन यसको केही न केही तपाईँको यसको प्रतिफल चाहिँ 84 देखाउँछ देखाउँछ जनताले देखाउनु जाने कुरै हुँदैन अरबपति व्यापारीले अब त्यसै दान दिनु स्वाभाविक राम्रो हो तर यसरी अतिक्रमण जग्गा उ गर्ने हडप्ने यो काम चाहिँ एकदम हुँदै भएन त्यो घुस कमिसनकै रूपमै भयो अप्रत्यक्ष रूपमा त्यो सम्झिनुपर्छ हामीले दिँदा हुन्थ्यो ठुलो अस्पतालमा दिँदा हुन्थ्यो होइन कुनै अब अलिकति विकट ठाउँमा बाटो निर्माण गरिदिँदा हुन्थ्यो अनि त्यो तपाईँको अब बारी बिरुवा परेकाहरूलाई निवासको व्यवस्था गरिदिए हुन्थ्यो होइन पार्टीलाई दिँदाखेरि त त्यो त राम्रो सँगै सुहाएन एकदमै सुहाएन अब तपाईँको त्यति मात्र नभएर अहिले हेर्नुहोस् न हाम्रो अगाडि जोड चलिरहेको छ होइन तपाईँको यो त झन् अतिक्रमण भयो यो त एकदम निन्दनीय छ त्यहाँ त्यो पनि मैले हेरेँ समाचार सबै गौशालामा बहुत सरकारले गल्ती गरायो हेर्नुहोस् भन्न सकिन्न यिनीको राजनीतिक नेताहरूको जाल झेल धेरै छ होइन जसरी हुन्छ अब के भन्छ अरे हाम्रो बालेन्जीलाई पछाडि पारौँ भन्ने त उहाँ सक्नुहुन्न मन मनमा छ तपाईँको बालेन त मन मनमा छ नि तपाईँको ममा एकदमै सक्दैन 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 केही समय चुरी फुरी गरिदिने यिनीहरूले पछि यिनीहरू सम्भवै छैन तपाईँको गाउँघरमा घर घरमा चोक चोकमा जहाँ पनि हुन्छ बालेनकै प्रशंसक कुरा हुन्छ कि अहिले जहाँ पनि हेर्नुहोस् छक्क लाग्छ बालेन जस्तो व्यक्ति नेपालमा छ भनेर त सोचेकै होइन नि कसम कल्पना छैन कुरा छोड्नुहोस् न केशव स्थापितले केही गर्दाखेरि के नै गर्यो भन्ने थियो हामीलाई त्यसो कैयौँ माथि छ यो काम त हेर्नुहोस् कैयौँ माथि छ हेर्नुहोस् मिल्दै मिल्दैन अब 84 बालेनको प्रतिस्पर्धी भए उठ्नु न देख्छन् उसले पनि जमा जास हुन्छ यिनीहरूको हेर्नुहोस् 84 धेरै टाढो जानु पर्दैन टाढो जानु पर्दैन बालेनको शिखर त धेरै माथि छ नि तपाईँको अब नेताहरू सुध्रिनुको विकल्प छैन छैन बालेनसँग सिक्नुपर्छ उहाँहरूले बालेनलाई गुरु माने हुन्छ कि प्रधानमन्त्रीले त्यो काम गर्ने विषयमा त के छोड्नुहोस् न यो बालेन काम जस्तो हामीले घर घरमा सिक्नुपर्छ हामीले पनि घरमा जुन कामहरू गरिन्छ नि बालेनको जोस जाँदा लगाएर त्यो हिसाबले गर्नुपर्छ घरमा पनि हामीले प्रधानमन्त्रीजीले सिक्नुपर्छ सिक्नुपर्छ एकदमै पार्टी सही पार्टीले सिक्नुपर्छ तर उखान टुक्का पढाएर उल्टो उखान टुक्का जोड्नु स्वाभाविकै हो होइन त्यो सबै ठाउँ उखान टुक्काले काम गर्दैन झिँगाको कुरो के मान्ने लाग्नु भैँसी हो हामी झिँगाको कुरा मान्छौँ भन्छ नि त प्रधानमन्त्री होइन उहाँले झिँगा जुन सोच्नु भएको छ नि होइन बालेनजीको पछि यति जनमत छ हेर्नुहोस् नेपालभरि मात्र नभई होइन बालेनले चाहिँ नि विश्वभरिका मान्छेहरूले सम्मान गर्छ बालेनसँग सिकेका छन् कति अन्त अरू राष्ट्रहरूले पनि भने होइन मलाई के लाग्छ भने प्रधानमन्त्रीको विषयमा त बालेनजी अलि एक कार्यकाल त काठमाडौँ बसेर अझ सुधार गर्नुपर्छ प्रधानमन्त्री सबै प्रधानमन्त्री भन्छन् होइन मेरो आफ्नो व्यक्तिगत चाहना एक कार्यकाल त अझ बस्नुपर्छ यहाँ केही देखाउनुपर्छ यहाँ आज होइन सबैले के विवाह हुन्छ होइन होइन त्यो गयो छैन छैन उखान टुक्का तपाईँको असम्भव कुराहरू गरेर होइन अब तपाईँको घर घरमा ग्यास पाइप पुर्याउँछ भन्ने कुरा जस्ता होइन पानी जहाज दिन्छ भन्ने जस्ता होइन त्यो आकाशै सपना देखाएर काम छैन मूलभूत त तपाईँको ठाउँको ठाउँ आएर काम गर्नु पऱ्यो क्या छोडेर भागे हुन्छ भन्दा पनि तपाईँको भाग्नु त परेन होइन
यो खास चाहिँ यो मापदण्ड जुन छ त्यो मापदण्ड अन्तर्गत चाहिँ भाटभटिनले जुन चाहिँ पर्खाल लगाएको छ त्यसलाई हटाउने गर्ने कार्य चाहिँ भइरहेको छ। यो कस्तो सेन मापदण्ड मिच्या हो कि खोलाको खोलाको मापदण्ड हो खोलाको मापदण्ड उहाँहरूलाई भन्नु भएन तपाईहरूले हामीले भनिसकेका छौ यो भन्दा अगाडि पनि उहाँहरूले अवस्था र बीचमा चाहिँ उहाँहरूले फेरि त्यो जुन चाहिँ जस्ता लागेको छ हटाएको अवस्था भएको कारणले चाहिँ अहिले चाहिँ अब हाम्रो काठमाडौँ महानगरपालिकाले चाहिँ खोला किनारबाट जति मिटर चाहिँ मापदण्ड छ त्यो मिटर अनुसार चाहिँ अहिले हटाइरहेको अवस्था एकदम करिडोर खोल्छ यहाँ यो भाटपट्टिनीदेखि यहाँ यो मात्र भाटपट्टिनीलाई टार्गेट गरे होइन कि यो खोला किनारा जहाँ संरचना बनाएको छ त्यसलाई हटाएर यहाँबाट चाहिँ बल्खुसम्म लाने चाहिँ योजना छ हाम्रो चाहिँ करिडोर सूचना गर्नुभयो भन्नुभयो भत्काउनु भयो फेरि उहाँहरूले चाहिँ बनाउनु भयो यो स्थानीय सरकारलाई नटेरेको हेपेको जस्तो हामीले उहाँलाई चाहिँ यो म मेरो कार्यकालभन्दा अगाडि नै यो पर्खाल बनिसकेको अवस्था थियो म आइसकेपछि चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ पटक पटक जानकारी दिएर चाहिँ पत्रचार पनि गरिसकेको अवस्था र उहाँलाई चाहिँ थाहा पनि छ यो भत्काउँछ भनेर त्यस कारण मैले अघि पनि भने उहाँले जस्ता लाएर राखिसक्नु भएको तर पछिल्लो स्थितिमा उहाँले हटाएको अवस्था भएको कारणले हामीले चाहिँ बाध्य भएर हामीले यो यो काम चाहिँ गरेको हौँ। कानुन कार्यान्वयन गर्नको लागि महानगरपालिकाले ठुलो सानो जोसुकै हो छोड्दैन त्यसमा त कानुन त सबैले बराबर हुन्छ ठुलो सानो भन्ने नै भएन जनताको सुविधाको लागि र जसले यो मिचिएको छ त्यो अवस्थामा हाम्रो काठमाडौँ महानगरपालिका सधैँ न्यायको पक्षमा उभिन्छ र त्यस कारणले जनतालाई सहज होस् भन्ने वातावरण चाहिँ हामी बनाउँछौँ। अनि खोलाको जग्गा मिचेर अरूलाई दान दिने हेर्नु त मिलेन होला नि त होइन त्यो सन्दर्भ त अर्कै रह्यो हामीले त खोला मिचेको अवस्थालाई मात्रै हामीले हटाइएको त्यो तपाईँले जुन प्रश्न गर्नुभयो त्यो अर्कै अवस्था हो त्यो अवस्था अर्कै हो तर चाहिँ उहाँले त्यो हाम्रो टाउको दुखाइ विषय होइन तर सरकारी जग्गाहरू चाहिँ उहाँहरू पावर पैसा छ भन्दैमा मिच्नु भएन होला नि त होइन मैले अघि पनि तपाईँलाई अनुरोध गरेँ कानुनले जे भन्छ ठुलो सानो भन्दैन कानुनले जे चाहिँ नियम छ त्यो अनुसार हामी कार्यान्वयन गर्ने पक्षमा छौँ। चौरोबाट हाँकिराख्नु भएको छ तपाईँले कसरी काम कार्य हामीले सबभन्दा ठुलो कुरो चाहिँ जनतालाई जनताको अधिकार के हो जनताको अधिकार सुनिश्चित हुनुपर्छ र विकास निर्माण कामहरू चाहिँ हामीले जनतालाई चाहिँ त्यस सम्बन्धित ठाउँमा गएर नै जानकारी लिएर उनीहरूसँग छलफल गरेर र कसरी बनाउँदा राम्रो हुन्छ तपाईँहरूको हितको लागि कसरी 14 नम्बर वडाले कसरी काम गर्न सकिन्छ भनेर उहाँ छलफल गरेर हामीले त्यसरी विकास निर्माण कार्यहरू अगाडि बढाइरहेका छौँ। तपाईँ पनि यङ इनर्जेटिक होइन केन्द्रमा पनि यङ इनर्जेटिक कतिको कम्बिनेसन अनि युवा मात्र होइन जोसँग पनि हामीले काम गर्दा यति सहज हुन्छ कि जो कानुनअनुसार काम गर्न पऱ्यो युवा होस् वृद्ध होस् जोसुकै होस् तर हामीले चाहिँ कानुन कार्यान्वयन गर्ने सन्दर्भमा जनतालाई सधैँ चाहिँ सुविधा दिने सन्दर्भमा हामीले त्यो चाहिँ त्यसलाई चाहिँ मनन गरेर काम गऱ्यौँ भने जोसँग नै हाम्रो चाहिँ सहकार्य सजिलो पनि हुन्छ। वृद्धले फरक परेन स्वतन्त्रले फरक परेन कामको मामिलामा महानगरपालिका अगाडि बढे मुख्य कुरो एकदमै सही मेरो भनाइ चाहिँ के छ भन्दा मैले उदाहरण दिएर भन्दाखेरि चाहिँ मुसा मार्ने चाहिँ सबभन्दा ठुलो कुरो बिरालो सेतो होस् कालो होस् हरियो होस् जस्तो होस् तर काम चाहिँ मुसा मार्न पऱ्यो भन्ने कुरो हो मेरो भनाइ चाहिँ जनताहरूले भनिरहेछन् काठमाडौँ महानगरपालिकाले साना चाहिँ सडक उहरूलाई मात्र होइन ठुला ठुला उहरूलाई पनि चाहिँ कानुनमा ल्याउँदो रहेछ है भनेर चाहिँ वाइवाई गरिराख्नु भएको छ हिजो यहाँदेखि चाहिँ तपाईँले डोजर चलाइसकेपछि आज पनि दुईवटा डोजर चलिरहेछ सारा चाहिँ नगरवासीहरूलाई के भन्नु यो त नगरवासीको साथ सहयोग नभए त यसरी कसरी अगाडि बढ्न सकिन्छ त्यस कारण नगरवासी 14 नम्बरवासीलाई म धन्यवाद दिन चाहन्छु उहाँले जुन सकारात्मक रूपले चाहिँ सबैले समान व्यवहार गरेर चाहिँ विकास निर्माण अगाडि बढाउनुपर्छ भनेर चाहिँ जनताको जुन इच्छा छ पिपुल्सको इच्छा छ त्यसलाई मध्यनजर गरेर हामीले काम गरेका छौँ र यो 14 नम्बरवासी लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। हजुर अन्तिममा यो खोलाको मापदण्ड कति छ के छ अब उतापट्टि त करिडोर खुलिसकेको छ यतापट्टि त एक फिट नराखिदिनु होइन अब खोलाको मापदण्ड जुन चाहिँ 10 मिटर अहिले कायम छ त्यसलाई चाहिँ कायम गरेर अगाडि चाहिँ करिडोर बनाउने सन्दर्भमा हामीले अगाडि बढाइरहेछौँ र यो उपत्यका यो बागमती सभ्यता उपत्यका विकास प्राधिकरणलाई पनि हामीले समन्वय गरेर हामीले पत्र पनि पठाएको छौँ सायद यसको लागि पनि चाहिँ उहाँहरूले पनि काम अगाडि बढाउनुहुन्छ होला भन्ने लाग्छ मलाई। भनेपछि यहाँनिर कति 6 मिटरको बाटो खुल्ने हो कि 10 मिटरको बाटो खुल्छ खुल्छ मजाले पिस हुन्छ। हस् धेरै धेरै धन्यवाद हजुर।